Hello and namaste, beautiful people. Today we are moving to Jhorna waterfall, Anna. Oh, right now we are at how ko naam chhi ki bhanun cha bhandakhari Tokha. Tokha ko hamro Grandi Hospital kai side bara hami ni raheko chhau. All right. Yeah, checking pani huncha yo chai aba hamro ke bhanne yo. Kasto bhanne aina ka thau ko naam border bhanum na aba yo bada chai tapai ko uta ke re कहाँ जान्छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो अर्को जिल्ला के अरे नुवाकोट जिल्ला जान्छ नि त यो बाटो ल आम्मा बाटो चाहिँ दामी छ हौ दामी ए भाइ बिस्तारो है बिस्तारो भाइ मेलामा बाटो त हेर न दामी छैन घरहरू पनि त्यही टाइपको छ है टोखाको भित्र गल्लीको बाटो हिँडिरहेको छौँ भाइ ए टु पिस हो बिस्तारो गर भाइ यो चगाल भन्ने ठाउँ रहेछ क्या भाइ टोखाको चगाल केटाहरूसँग धेरै अगाडि आएको थिएँ तर जाडो जाडो होला हौ भाइ माथि पानी पनि खेल्नलाई त चिसो होला हौ माथि त आज के कार्यक्रम रहेछ हौ यहाँ मन्दिरमा ए रक्तदान कार्यक्रम रहेछ नि के रगत डोनेसन गर्ने हो भाइ लेफ्ट टर्न भाइ भाइ हामी ओह्रालो ओह्रालो भाइ ओह्रालो राइट हामी तारेभिर कहाँ यता हो यता होइन नि भाइ उता हो नि उतापट्टि यता हुँदै होइन नि भाइ डाँडा काँडा फोरेर त केही छैन त हौ भाइ माथि जङ्गलहरू फोडेर त के हो यार प्लटिङ गरेर सिधाउनै पर्ने ए त्यो आर्मीहरूको ब्यारेको भाइ त्यहाँदेखि उता के अरे नुवाकोट जान्छ नि त नुवाकोट जिल्ला आज त धेरै मान्छेहरूको भिड होला हौ भाइ त्यो के अरे बिस्तारै छायो मनमा किन हनान हो भाइ हनान नै पर्दैनन् भाइ त्यत्रो ठुलो गाडी गइरहेको छ नि त डिस्टर्ब हुन्छ नि त भाइ त्यही त त्यसले पनि साइड दिन्छ त बिस्तार भएर त्यसलाई कहाँ अप्ठ्यारो परिरहेको छ त्यसलाई टर्निङ गर्नुलाई कस्तो अप्ठ्यारो पर्छ हौ यस्तोले त चाकुले हानिदिन्छ नि एउटा अर्को हुन्छ नि झर्ना पनि लिएर जानुपर्छ भाइ भाइ तिमीलाई अर्को एउटा झर्ना नि लिएर जाउँ ल हौ अल राइट ब्युटिफुल पिपल अहिले हामी चाहिँ माथि डाँडासम्म के अरे सैनिक इलाकासम्म पुगेर आयो त्यहाँबाट चाहिँ अब हाम्रो नुवाकोट जाने नै ठाउँ थियो अब हामी चाहिँ नुवाकोट किन जाने भनेर झोर झर्नातिर फेरि फर्किँदैछौँ चिसो हावा खाँदै यो सुनसान जङ्गलमा प्रमोद भाइको साथमा भाइ बिस्तारो गर है भाइ बिस्तारो रत्तेर आउँछन् केटाहरू फोन तपाईँले मेरो फोटो पनि हुँदै पनि त सुन्ता लाग्छ दाना
हजुर भाइ, सुन्तला दाना फुट्ने भयो नि त अरे। सुन्तलाको दाना त फुट्छ नि भाइ। ए झोलामा हालेर सुन्तला दाना। अँ भाइ, च्याप्नु भयो नि त झोला च्यापेपछि त सुन्तला दाना फुट्छ नि। सुन्तलाको दाना फुट्छ नि भाइ, नफुट्ने होइन। झोला नच्याप्नु न त्यसरी, अलिक पछाडि बस्नु न। दाना फुट्यो भने त सक्यो त भाइ। सक्यो मेरो भाइ, सक्यो। हेर त भाइ, यो माथि आर्मी बस्छन् भाइ, नो इन्ट्री हो। अँ, लुकामारी गर्न नि पाउँदैन नि भाइ। आर्मीले फुट्ने गरिहाल्छ गोली। म त भाइ भिडियो एडिटिङ गरेर 1:30 सुतेको आज। हो, कुन भिडियो बिहाको? बिहाको भिडियो एडिटिङ गर्दा गर्दा गरेर बसेको। म रोकिने पनि रहेछ यार भाइको। रोकिने पनि रहेछ बरामा। रोकिहाल्छ त नि, रोकिन् रोकिहाल्छ भाइ। ल ल बोल भाइ, के भन्नु अब झर्नामा आइया छ। यो कुन चाहिँ फागुन महिनामा पानी सुक्यो बेला, अरू के पानी छ नि हो भाइ? पानी छ कि छैन त्यो हेर्नुपर्छ होइन। अरू कुरा त्यस्तो हिँड्नु पर्ने रहेछ होइन। हिँड्नु त पर्छ होइन, तल हो नि भाइ। केबाट जान्छ? खोल्दै खोला नि, एक्सर्साइज पुरै नि भाइ। केटाहरू कति खेल्दैछ, पानी खेल्दैछ भन्ने कुरा हो क्या? लेभल अफ सेटिस्फ्याक्सन कति लिन्छ भन्ने कुरा हो भाइ। होइन, सेटिस्फ्याक्सन लिन त हुन्थ्यो होइन। आज शनिबार नि त, बिहानै नुहाएर निस्क्यो नि त। ए भाइ, बिहान नुहाउनु हुँदैन त शनिबार त? अहिलेसम्म राति नुहाउने हो नि भाइ, दिनभरिको थकान मेटा। त्यो पनि हो, अलिक चिसो भइरहेछ क्या। कपाल अलिक राम्रो सुकिया छ नि, केटीको जस्तो कपाल छ होइन। सुकियाकै छैन क्या राम्रो। ओके छ त मेरो भाइ, अब झर्नामै भेटौँ न त। जुत्ता खोइ? जुत्ता घरमै छ यार, अस्ति ट्रिपल लोड गएको होइन। आउँछ नि, खुट्टै निको भएको छैन अहिलेसम्म। कहाँ छ युवराज? ए ओ युवराज, के छ? फाइनली आइपुग्यो? आइपुग्यो। हिँडेको दोनों माथि जाला? अब कहाँ जाने? तल गएर कता कता जान्छ? ल खोइ, राई अलि राई आयो भने ल, म फाल्टे राईलाई छोडिदिकन हिँड्दै हो र। भाइ ए भाइलाई देखाएर आइदिन्छु हो। कहाँ माथि जाने र? माथि हो कि अब यता टकेर यता त कहाँ जानु भन्दैछ क्या त्यही भएर। ओके छ त, हामी पुगेर आउँछौँ नि त, भेटाइहाल्छौँ नि बाटो। ल ठिक छ, भेटाउनै त तसम्म बेस्ट अफ ल। ओके छ त, आज 8 बजे होइन, ए 5 बजे हो। ल म आउँछु खेल्नु। फाइनली केटाहरूसँग भेट्यो गाइज। अलराइट, हामी झर्ना, वाट अ झर्ना, खानुपर्छ चिसो चिसो अर्ना। ए भाइ, झर्ना झर्ना हेर न भाइ, झर्ना हेर्छौ? केटाहरू आएर नि गइसकेछ अनि आम्बो भाइ, नआउँछौ? पुग्यो ल, झोरको झर्ना है। फाइनल्ली हामी झोरको झर्ना नै आइसक्यौँ। पानी जो चुहिरहेको रहेछ। जोस टुरिस्टहरू पनि 2-4, 10-15-20 नै आइसकेर गइसकेको जस्तो छ होइन, रमाएर। जस रमाइलो ठाउँ छ त भाइ। झर्ना र यहाँ चाहिँ ब्युटिफुल लेडिजहरूले चाहिँ अब फोटो सेसनहरू गरिराख्नु भएको छ होइन। एभ्री वान इज इन्जोइङ। आज शनिबारको दिन पनि हो, सबैजनाको छुट्टी नै हुन्छ नेपालमा। जस यो एरियामा नि टुरिज्म चाहिँ दामी छ क्या। यो ढुङ्गालाई खोपेर होइन मूर्ति बनायो भने कस्तो राम्रो हुन्छ नि, कुनै आर्ट होइन। यो ढुङ्गामा दामी आर्ट बनायो भने भाइ, शिवजी र पार्वतीको क्या भाइ, बनाइदियो भने कस्तो हुन्छ, दामी आर्ट क्या। ल सबजना चाहिँ इन्जोय गरिरहनु भएको छ क्या पानीसँग खेल्नुलाई। तर भाइ यो त हाम्रो गाउँमा यस्तो झर्नाहरू त होइन भाइ, कति हो कति हुन्छ नि फेरि। काठमाडौँको वरिपरिमा यतिको हुनु नि ठुलै कुरा हो क्या भाइ।
जस्ट यो एरिया पनि जस्ट विकसित हुन्छ नि भाइ टुरिज्मको लागि सासानो होटेलहरू हुन्छ मान्छेहरूले जब इम्प्लोइमेन्टहरू पाइरहेको हुन्छ नि त यतिको ठाउँमा स्टिल ठाउँ हो नि त जाने हो अब ल झर्ना यही हो है ल